हेलो अब हेर्नुहोस् पेज 41 हेर्नुहोस् 41 नम्बरको सोलुसन हेर्नुहोस्। एकैछिन यो भिडियो हेर्नुहोस्। अब पेज नम्बर 123 को नम्बर 41 ल हेर्नुहोस्। अब तपाईँले यहाँ के निकाल्न भनिदिएको छ, यहाँ हामीले निकाल्न भनिदिएको छ विच फ्याक्ट्री पे लार्जर एमाउन्ट अफ विकली वेजेस। र हामीलाई यहाँ दिएको छ फ्याक्ट्री ए को लागि मिन दिएको छ, मिन मानिदिउँ न ए, मिन ए दिएको छ 460। त्यसरी नै स्ट्यान्डर्ड डेभिएसन दिएको छ 50, नम्बर अफ वेजेस एन ए दिएको छ 100। ठीक छ। अब सेम यसरी नै फोर फ्याक्ट्री बी को लागि मिन दिएको छ, एकछिन आउँदैछ लास्टको फ्याक्ट्री बी दिएको छ मिन भनेको 490 अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ, सरी यो बी हो किन यसको लागि हो यो बी 40 अनि यो एन दिएको छ 80। अब हेर्नुहोस्, अब निकाल्न भनिदिएको छ विच फ्याक्ट्री पे लार्जर एमाउन्ट एज विकली वेजेस। यसको लागि हामीले फाइन्ड गर्नुपर्ने हुन्छ कोफिसिएन्ट अफ भेरिएसन। वाइ, किनभने यहाँ हामीसँग यहाँ यो एकपल्ट यो रिड गर्नु होला है, किन कोफिसिएन्ट अफ भेरिएसन नै मतलब निकाल्ने त हेर्नुहोस् यहाँ मिन्स तपाईँले एकपल्ट यो रिड गर्नु होला यो यति एकपल्ट मतलब के भन्छ रिड गर्नु होला यो एकपल्ट। सो यहाँ हेर्नुहोस् अब, सो टु फाइन्ड द कोफिसिएन्ट अफ भेरिएसन अफ निकाल्ने हो फोर फ्याक्ट्री ए। त यसको फर्मुला हुन्छ सिग्मा ए बाई मिन ए इन्टु 100%। सो सिग्मा ए भनेको हामीसँग छ 50 बाई मिन भनेको 460 इन्टु 100। सो यो जिरोसँग यो जिरो क्यान्सल, यो भएको हाम्रो 500 डिभाइड बाई 46। त्यसको एन्सर आउँछ हाम्रो 10.86% आयो हाम्रो कोफिसिएन्ट अफ भेरिएसन ए। यो अहिले हामीसँग यो होइन एन्सर, कोफिसिएन्ट अफ अब निकाल्ने फोर फ्याक्ट्री बी को लागि। त सिग्मा बी बाई मिन बी इन्टु 100%। सो हामीसँग कति छ बी, सिग्मा बी 40 बाई मिन बी भनेको 490 इन्टु 100। सो यो भनेको हाम्रो भएको 400 डिभाइड बाई 49, त्यो हाम्रो आयो 8.16%। नाउ अब हेर्नुहोस् विच फ्याक्ट्री पे लार्जर एमाउन्ट एज विकली वेजेस। विच फ्याक्ट्री पे लार्जर एमाउन्ट एज विकली वेजेस। सो जसको कोफिसिएन्ट अफ भेरिएसन सबभन्दा हाई हुन्छ देन ही हेभ टु पे द लार्जर एमाउन्ट एज विकली मतलब वेजेस। सो कोफिसिएन्ट अफ भेरिएसन ए र कोफिसिएन्ट अफ भेरिएसन बीमा कसको भेरिएन्स सबभन्दा ठुलो छ त यसको। सो तपाईँलाई यसको एन्सर हुन्छ फ्याक्ट्री हुन्छ एन्सर ए। सो फ्याक्ट्री ए पे लार्जर एमाउन्ट एज विकली मतलब वेजेस। नाउ अब के निकाल्न भनिदिएको छ विच फ्याक्ट्री सज ग्रेटर भेरिएबिलिटी इन द डिस्ट्रिब्युसन अफ विकली वेजेस। त जसको कोफिसिएन्ट अफ भेरिएसन सबभन्दा बढी हुन्छ देन ही हेभ टु पे द कोफिसिएन्ट मतलब ग्रेटर मतलब के भन्छ भेरिएबिलिटी। सो तपाईँलाई यसको पनि एन्सर हुन्छ फ्याक्ट्री ए एन्सर। ल अब हेर्नुहोस्, अब निकाल्न भनिदिएको छ फेरि हामीलाई वाट इज द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ अल द वर्कर्स इन टु फ्याक्ट्रिज टेकेन टुगेदर। सो यो भनेको हामीलाई यहाँ निकाल्न भनिदिएको छ कम्बाइन्ड मिन एन्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन।
यू हेभ टु फाइन्ड कम्बाइन्ड मिन एन्ड कम्बाइन्ड स्ट्यान्डर्ड निकाल्न भन्दै माथि बार हुँदैन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सो टु फाइन्ड द कम्बाइन्ड स्ट्यान्डर्ड मिन को फर्मुला के हुन्छ n1 x1 प्लस n2 x2 बाई n1 प्लस n2 किनभने यहाँ हामीले यहाँ हेर्नुहोस् त यो छ मानेको सो NA भनेको हाम्रो कति छ हेर्नुहोस् त 100 इन्टु मिन ए मिन अफ ए दिएको छ 460 देन तपाईको एन यो बी हो है यो एन बी र एक्स यो भनेको मिन बी हो मिन अफ बी सो 80 इन्टु 490 ल हेर्नुहोस् तपाईलाई 80 इन्टु 490 बाई 100 प्लस गर्नुपर्ने हुन्छ 80 हेर्नुहोस् त यो 100 प्लस 80 ओ भिडियो के भएको किन ब्लर लिइरहेछ ल अब हेर्नुहोस् सो वी हेभ टु फाइन्ड द 460 इन्टु 100 प्लस 80 इन्टु 490 डिभाइड बाई 180 सो त्यसको हाम्रो जुन एन्सर आउँछ यो एन्सर आउँछ 473.33 हो त यो हाम्रो आएको कम्बाइन्ड मिन आएको ल हेर्नुहोस् त हाम्रो एन्सर छ कि छैन हेर्नुहोस् ठ्याक्कै एन्सर आएको छ ठिक छ यो भएको हाम्रो कम्बाइन्ड मिन देन means we have to find the combined standard deviation. So to find the combined standard deviation, we have the formula of series formula के छ n1 sigma square plus d1 को square plus n2 sigma 2 plus d2 को स्क्वायर गर्ने हो अनि बाई n1 प्लस n2 यहाँ भनेको वेयर विच इज इक्वल टु na अनि यो भनेको nb हो ठिक छ किनभने यहाँ हामीले यो यसलाई मान्दियौं a र यसलाई मान्दियौं सरी यसलाई मान्दियौं 1 र यसलाई मान्दियौं 2 ठिक छ सो यो हाम्रो भइगयो अब हेर्नुस् त सो टु फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन n1 भनेको हो na अब निकाल्नु पर्ने हुन्छ हामीले d1 को स्क्वायर सो हो त यो भनेको हो अथवा यो भनेको हो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड d1 हामीले कहाँ निकाले सरी कम्बाइन्ड मिन हो है कम्बाइन्ड मिन माइनस मिन 1 को स्क्वायर स्क्वायर यहाँ छैन सरी मिस्टेक भइरहेछ कम्बाइन्ड मिन माइनस मिन 1 अब हेर्नुस् यो हाम्रो आएको छ कति हेर्नुस् त यहाँ भिडियो पनि 473.33 माइनस मिन 1 सो यो तपाईको जुन यो भनेको यता हेर्नुस् त मिन 1 भनेको हाम्रो कति छ यति 460 ठीक छ अब यसलाई गर्ने सर 473.33 माइनस 460 यो आएको हाम्रो 13.33 ए अब यसको स्क्वायर पनि गर्ने नि त यसको तपाईले स्क्वायर गर्ने हो भने यसको आन्सर आउँछ किन स्क्वायर छ यहाँ हेर्नुस् त यहाँ के छ यहाँ स्क्वायर छ सो यसको आन्सर आउँछ 177.68 यति नै हो अब हामीले निकालौं d2 को स्क्वायर सो तपाईलाई यसको फर्मुला हुन्छ हामीसँग कम्बाइन्ड मिन माइनस मिन 2 त यहाँबाट हेर्नुस् त हाम्रो आएको छ कति मिन कम्बाइन्ड मिन आएको छ 473.33 माइनस मिन 2 भनेको हेर्नुस् त 290 भनेको 490 आएको छ ल अब यसलाई गर्नुस् 473.33 माइनस 490 को स्क्वायर गर्नुपर्ने हुन्छ यो आउँछ हाम्रो
277.8 आउँछ 8 यो भनेको स्क्वायर हो है यहाँ जुन आउँछ नि हाम्रो तपाईको आन्सर 473.33 माइनस 490 यो आउँछ हाम्रो माइनस 16.67 बट यो भनेको स्क्वायर छ यहाँ सो दैट यसको मैले गरिदिएँ स्क्वायर त यति आयो आन्सर ठीक छ सो अब we have to find the combined mean combined standard deviation तो इसको फर्मुला हामीसँग थाहा छ यहाँबाट छ फर्मुला सो NA कति छ हाम्रो हेर्नुस् त यहाँबाट NA छ हाम्रो 100 NA छ 100 सिग्मा A कति छ सिग्मा A भनेको 50 को स्क्वायर भनेको 5 5 जा 25 00 प्लस D1 कति छ हेर्नुस् त यहाँबाट आएको D1 177.68 177.68 यसरी नै प्लस N2 भनेको हो NB N2 लाई मैले मानेको थिएँ 2 लाई मानेको थिएँ B त NT छ 80 सो यहाँ 80 को 80 नै हुन्छ अब स्ट्यान्डर्ड डेभिएसन 2 भनेको तपाईको 40 B हैन 40 त 40 भनेको 4 4 16 1600 आयो प्लस D2 भनेको कति छ 277.88 by N1 plus N2 so N1 plus N2 भनेको 100 plus 80 त 100 plus 80 आयो ल यसलाई गर्नु सल्भ त यसलाई सल्भ गर्दाखेरि 25 plus 177.68 into 100 plus कति आयो यो आयो 26768 प्लस 1600 प्लस 277.88 into 80 यो भनेको 15111.04 by 180 सो यतिमा प्लस 26778 डिभाइड बाई 180 त्यसपछि उसको गर्दिनु रुट यसको एन्सर आउँछ हामीसँग 48.24 एन्सर ल हेर्नुस् त यहाँ हाम्रो त्यो एन्सर छ कि छैन कति नम्बर 41 को एन्सर हेर्नुस् त ठ्याक्कै मिल्यो 48 पोइन्ट यहाँ छ तपाईको 19 भिडियो 48.19 छ यहाँ हाम्रो आयो यति सो हाम्रो एन्सर ठीक छ।